नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नेपाल मिडिया हाउसको यो युट्युब च्यानलमा। आज म यो च्यानल मार्फत नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर नेपालको पाठ्यक्रममा आधारित रहेर तयार पारिएको विषयवस्तु प्रस्तुत गर्ने अनुमति माग्दछु, जस अन्तर्गत आज मैले कक्षा 8 को कम्प्युटर विज्ञानसँग सम्बन्धित पाठ्यक्रममा रहेका विषयवस्तुको बारेमा जानकारी दिने जमर्कोमा जुटेको छु। आशा छ हामी सबैको आजको यो बसाइ सुखद हुनेछ। अघिल्लो भिडियोमा मैले कक्षा 8 को कम्प्युटर विषयको पाठ 1 तपाईहरुमाझ राखेको थिएँ। आज मैले कक्षा 8 को कम्प्युटर विज्ञानको पाठ 2 लिएर आएको छु। आशा छ ध्यान दिएर सुन्नुहुनेछ। विषय कम्प्युटर विज्ञान, कक्षा 8, पाठ 2, कम्प्युटरको इतिहास, हिस्टोरी अफ कम्प्युटर। कम्प्युटरको इतिहास प्राग ऐतिहासिक समयबाट सुरु भएको हो। पहिलेका मान्छेहरूले अङ्कहरूको विकास हुनु अगाडि गणना गर्न भित्तामा धर्काहरू कोर्ने, आफ्ना जनावरहरू गणना गर्न ढुङ्गाहरू, आफ्ना औँलाहरू र डोरीका गाँठाहरूको प्रयोग गर्ने गर्दथे। यसरी गणना गर्दै गर्दा हिन्दू दार्शनिकहरूले गणना गर्न 0 देखि 9 सम्मका अङ्कहरूको प्रयोग हुने नयाँ प्रविधिको विकास गरे। मानिसको विकाससँगै मानिसहरूले व्यापार गर्न थाले। व्यापारका क्रममा विभिन्न किसिमका अप्ठ्यारा हिसाबहरू गर्नुपर्ने भएकाले यही दौरानमा अप्ठ्यारा किसिमका हिसाबहरू सजिलै सम्पन्न गर्न गणितीय कार्य गर्ने नयाँ मेसिन र प्रविधिको विकास गर्न थाले। यसरी नयाँ प्रविधिको विकाससँगै कम्प्युटरको विकास भएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, कम्प्युटरको विकासभन्दा अघि हिसाब गर्न प्रयोग हुने तिनै प्रविधिको बारेमा अब हामी छोटकरीमा चर्चा गर्छौं। अबाकस। करिब 3000 वर्ष अगाडि चिनिया व्यापारीले व्यापारिक प्रयोजनका लागि 4 पाटे फ्रेममा काठ वा धातुका डन्डीहरू जडान गरी बनाइएको पहिलो मानव निर्मित हिसाब गर्ने उपकरणलाई अबाकस भनिन्छ। अबाकसको 4 पाटे फ्रेमलाई बीचमा राखिएको काठले तल्लो र माथिल्लो गरी 2 भाग छुट्याइएको हुन्छ। अबाकसको तल्लो भागलाई अर्थ र माथिल्लो भागलाई हेभन भनिन्छ। अबाकसको तल्लो भागमा प्रति एक डन्डीमा 5-5 वटा डल्लाहरू हुन्छन् भने माथिल्लो भागमा 2-2 वटा डल्लाहरू जडान गरिएको हुन्छ। ती डन्डीमा जडित डल्लाहरूले दायाँबाट बायाँतर्फ जाँदा आफ्नो निश्चित अङ्कहरू 1, 10, 100, 1000, 10,000 एवं प्रकारले अङ्क भारहरूको प्रतिनिधित्व गरेका हुन्छन्। उदाहरणको लागि अबाकसको तल्लो भागमा रहेको पहिलो डन्डीका डल्लाहरू 5 वटै गणना गरिसकेपछि माथिल्लो भागमा रहेको एक डल्लो गणना गर्ने र पुनः तल्लो भागमा रहेको डल्लाहरूलाई 1, 2, 3, 4, 5 गणना गर्ने। जब माथिल्लो भागमा रहेको 2 वटा डल्लाहरूको गणना हुन्छ, माथिल्लो भागमा रहेका 2 वटा डल्ला गणना बराबर दोस्रो डन्डीको 1 डल्ला हुन्छ र पहिलो डन्डीमा 0 हुन्छ, अर्थात् यसको गणना 10, 1, 0 हुन आउँछ। यसरी क्रमशः प्रत्येक डन्डीमा रहेको माथिल्लो भागका 2 डल्लाहरूको गणना गर्दै अघिल्लो डन्डीको 1 बनाउँदै गणना गर्ने।
यसरी अबाकसबाट फङ्सनहरूको पनि गणना गर्न सकिन्छ। माथिल्लो डल्लाहरूलाई प्रति एक डल्ला बराबर 5 अङ्कबार राख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो अबाकसको बारेमा जानकारी। अब लागौँ अर्को उपकरणको बारेमा जानकारी लिन। नेपियर्स बोन। इस्वी सम्वत 1617 स्कटिसका गणितज्ञ जोन नेपियर्सले जनावरको हड्डीमा विभिन्न अङ्कहरू कोरेर गणना गर्नको लागि प्रयोग गरिने उपकरणलाई नेपियर्स बोन भनिन्छ। यस उपकरणमा जम्मा 9वटा हाडहरू हुन्छन्। यस उपकरणमा रहेका 9वटा हाडहरूमा 1 देखि 9 सम्मका गुणाङ्कहरू कुदिएका हुन्थे। जोन नेपियर्सले लगरिदम सम्बन्धी किताब राबडोलोजिया निकालेका थिए, जसले गुणन र भाग गर्न सजिलो बनायो। अर्को उपकरण रहेको छ स्लाइड रुल। इस्वी सम्वत 1620 गणितज्ञ विलियम औगरेटले नेपियर्सको लगरिदम सिद्धान्तमा आधारित रही 2वटा स्केल, एउटा सानो र अर्को ठुलोमा अङ्कहरू कोरिएर सानो स्केल लामो स्केलमाथि खप्टाएर चलाउन मिल्ने गरी बनाइएको पहिलो एनालग हिसाब गर्ने उपकरणलाई स्लाइड रुल भनिन्छ। यसको मद्दतबाट गुणन र भाग सजिलै गर्न सकिन्छ। स्लाइड रुललाई पहिलो एनालग उपकरण पनि भनिन्छ। भाइ बहिनीहरू, तिमीहरूले अहिले नेपाल मिडिया हाउसको युट्युब च्यानल मार्फत कक्षा 8 को कम्प्युटर विज्ञानसँग सम्बन्धित रहेको पाठ 2 अध्ययन गरिरहेका छौ। यी यस्तै रोचक तथा शिक्षामूलक विषयवस्तुको जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु र सँगै रहेको बेल आइकनलाई थिच्न नबिर्सनु। विद्यार्थी भाइ बहिनीहरू, अब लागौँ अन्य उपकरणको जानकारीतर्फ। पास्कलाइन। इस्वी सम्वत 1642 फ्रेन्च गणितज्ञ ब्यालेज पास्कलले आफ्नो बुवाको कामलाई सहयोग पुर्याउन 0 देखि 9 अङ्क कोरेर प्रत्येक 8वटा घुमाउन मिल्ने चक्का जडान गरेर हिसाब गर्न बनाइएको उपकरणलाई पास्कलाइन भनिन्छ। 8वटा चक्काहरू एक अर्कासँग विशेष किसिमले जोडिएको हुन्छन्, जसमा एउटा चक्का 0 देखि 9 सम्म घुमाउँदा सँगै रहेको अर्को चक्का एक पटक घुम्छ। यही अनुपातमा अरू चक्काहरू घुम्ने व्यवस्था मिलाइएको हुन्छ। प्रत्येक चक्काको अवस्था वा मात्रालाई देखाउन हरेक चक्काको माथि सानो घडी जडान गरिएको हुन्छ। विशेष गरी जोड र घटाउ हिसाब गर्न यो उपकरणको प्रयोग गरिन्छ। यसको प्रयोगबाट गुणन र भाग गर्न पटक पटक जोड वा पटक पटक घटाउ गरिन्थ्यो। यस उपकरणले 8 अङ्कसम्म मात्र हिसाब गर्न सकिन्छ। लेब्नाइज स्टेप रेकनर। इस्वी सम्वत 1673 जर्मन गणितज्ञ गटफ्रिड विलियम लेब्निजले पास्कलाइनको सिद्धान्तमा आधारित एउटा ह्यान्डलको मद्दतबाट नम्बर इन्ट्री गरी आवश्यक हिसाब निकाल्न प्रयोग गरिने उपकरणलाई लेब्नाइज स्टेप रेकनर भनिन्छ। यसको बनावट पास्कलाइन भन्दा अलि जटिल थियो। यस उपकरणको मद्दतबाट जोड, घटाउ, गुणन र भाग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब म तिमीहरूलाई कम्प्युटर विज्ञानका पिता अर्थात् फादर अफ कम्प्युटरका बारेमा जानकारी दिन गइरहेको छु। चार्ल्स ब्याबेज। ब्रिटेनमा जन्मेका चार्ल्स ब्याबेजलाई आधुनिक कम्प्युटरका पिता भनेर चिनिन्छ, किनकि उनले आफ्नो समयमा आविष्कार गरेका आधुनिक यन्त्रहरू डिफरेन्स इन्जिन तथा एनालिटिकल इन्जिनमा प्रयोग गरेको इनपुट, प्रोसेस, आउटपुट र स्टोरेजकै सिद्धान्तमा आधारित रही हालका
अत्याधुनिक कम्प्युटरहरू निर्माण भएका छन्। इनपुट प्रोसेस आउटपुट र स्टोरेजमा आधारित रहेर 0 र 1 को प्रयोग गरेका थिए, जसलाई हामीले बाइनेरी कोड पनि भन्ने गर्दछौँ। त्यही बाइनेरी कोडको सिद्धान्तमा आधारित रही हालका अत्याधुनिक कम्प्युटरहरू निर्माण भएका छन्। उनको यो सोच अत्याधुनिक भए तापनि उनले निर्माण गरेका डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिनले पूर्णता पाउन सकिन। पर्याप्त पुँजी तथा प्रविधिको अभावका कारण उनको आविष्कारले पूर्णता पाउन सकेन। चार्ल्स ब्याबेजको इनपुट प्रोसेस आउटपुट र स्टोरेज सिद्धान्त अर्थात् बाइनेरी कोड 0 र 1 प्रविधिले धेरै ख्याति कमाएका थिए, जसको फलस्वरूप अहिलेका आधुनिक कम्प्युटरमा उनको विचार र प्रविधि प्रयोग गरिएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब लागौँ चार्ल्स ब्याबेजले निर्माण गरेका इन्जिनहरूको बारेमा जानकारीतर्फ। चार्ल्स ब्याबेजले 2 वटा इन्जिन निर्माण गरेका थिए। 1 डिफरेन्स इन्जिन, 2 एनालिटिकल इन्जिन। डिफरेन्स इन्जिन इस्वी सम्वत 1822 मा चार्ल्स ब्याबेजले डिफरेन्स टेबलको आधारमा इन्धनहरूको रूपमा बाफको प्रयोग गरी निर्माण गरिएको उपकरणलाई डिफरेन्स इन्जिन भनिन्छ। चार्ल्स ब्याबेजसँग पर्याप्त पुँजी तथा प्रविधिको अभावका कारण पूर्ण हुन नसकेको डिफरेन्स इन्जिनको एउटा मोडेल लन्डनको म्युजियममा राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यही मोडेललाई मैले एकैछिन तिमीहरू माझ राख्न चाहन्छु। ध्यान दिएर हेर है। विद्यार्थी भाइ बहिनीहरू, चार्ल्स ब्याबेजले निर्माण गर्न नसकेको डिफरेन्स इन्जिनको लन्डनको म्युजियममा राखिएको एउटा मोडेल तिमीहरूले हेरिसकेका छौ। अब म ढिलो नगरी एनालिटिकल इन्जिनतर्फ लाग्न चाहन्छु। एनालिटिकल इन्जिन डिफरेन्स इन्जिन बनाउने क्रममा ब्याबेजले इनपुट प्रोसेस आउटपुट र स्टोरेजमा आधारित रहेर इन्जिन निर्माण गर्न सकिन्छ भन्ने नयाँ विचार र प्रविधि पत्ता लगाए। इस्वी सम्वत 1833 मा डिफरेन्स इन्जिनलाई बिचैमा छाडेर इनपुट प्रोसेस आउटपुट र स्टोरेज सिद्धान्तमा आधारित रही इनपुट र आउटपुट कार्य गर्न पञ्चकार्डको प्रयोग गरी नयाँ उपकरण बनाउनतर्फ लागे, जसलाई एनालिटिकल इन्जिन भनिन्छ। ब्याबेजले यो विधि ज्याकलुमबाट लिएका थिए। एनालिटिकल इन्जिनले 20 अङ्कसम्मको हिसाब निकाल्न सक्दछ, जसको गति 60 वटा जोड प्रति मिनेट थियो। चार्ल्स ब्याबेजले निर्माण गरेको एनालिटिकल इन्जिनमा 4 वटा मुख्य भाग थिए। 1 मिल हिसाब गर्ने भाग, 2 स्टोर भण्डारण गर्ने भाग, 3 इनपुट डाटा इन्ट्री गर्ने भाग, 4 आउटपुट परिणाम देखाउने भाग। एनालिटिकल इन्जिनका मुख्य विशेषताहरू।
1. डाटा र इन्स्ट्रक्सनहरू पञ्चकार्डको मद्दतबाट दिइन्थ्यो। 2. डाटाहरूलाई भण्डारण गर्न सकिन्थ्यो। 3. मिलको प्रयोग गरी प्रशोधन गर्ने कार्य गरिन्थ्यो। 4. आवश्यक आउटपुट परिणामको रूपमा निकाल्न सकिन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई मैले चार्ल्स बेबेजको बारेमा र चार्ल्स बेबेजले निर्माण गरेका 2वटा मुख्य इन्जिनको बारेमा जानकारी दिइसकेको छु। अब म कम्प्युटर विज्ञानको पहिलो प्रोग्रामरको बारेमा जानकारी दिन गइरहेको छु। लेडी अगस्ता अडा चार्ल्स बेबेजको विचारबाट प्रभावित थिइन्। बाबेजसँगको भेटघाटका क्रममा लेडी अगस्ताले एनालिटिकल इन्जिन सम्बन्धी थुप्रै ज्ञान हासिल गरेकी थिइन्। लुपिङको अवधारणा अनुसार कम्प्युटरमा एकपटक दिएको निर्देशन पटक पटक आवश्यकता अनुसार दोहोऱ्याउन सकिन्छ भन्ने प्रविधि चार्ल्स बेबेजको एनालिटिकल इन्जिनमा बाइनेरी नम्बर 0 र 1 को प्रयोग गर्न सुझाव र पहिलो पटक कम्प्युटरमा प्रोग्रामिङ गर्न सफल भएको हुँदा लेडी अगस्ता अडालाई पहिलो कम्प्युटर प्रोग्रामर भनेर चिनिन्छ। उनले गरेको योगदानको सम्मानमा इस्वी सम्वत 1979 मा अमेरिकाको सुरक्षा विभागले तयार गरेको कम्प्युटर प्रोग्रामिङको नाम लेडी अगस्ता अडा ADA भनी राखियो। विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 8 को कम्प्युटर विज्ञानमा लेडी अगस्ता अडालाई पहिलो प्रोग्रामर भनेर पढेका छौँ। खोज्दै जाने क्रममा कुनै कम्प्युटरको किताबहरूमा लेडी अगस्ता अडालाई कम्प्युटर विज्ञानकी माता भनेर पनि चिनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले चार्ल्स बेबेज र लेडी अगस्ता अडाको बारेमा जानकारी दिइसकेको छु। अब म तिमीहरूलाई अन्य मेसिनहरूको बारेमा जानकारी दिन गइरहेको छु। ट्याबुलेटिङ मेसिन। ट्याबुलेटिङ मेसिनका आविष्कारक डाक्टर हर्मन होलिरिथ हुन्। उनी अमेरिकाको तथ्याङ्क विभागमा जनगणना कार्यालयका कर्मचारीको रूपमा कार्यरत थिए। ट्याबुलेटिङ मेसिनमा ज्याक लुमको पञ्चकार्डको प्रविधिलाई परिमार्जित गरी प्रयोग गरिएको थियो। इस्वी सम्वत 1880 को अमेरिकाको जनगणना कार्य झन्डै 7 वर्ष लागेको थियो। त्यसको 10 वर्षपछि इस्वी सम्वत 1890 मा जनसङ्ख्या वृद्धिका कारण 10 वर्ष लाग्ने अनुमान गरियो। त्यसैले अमेरिकाको जनगणना कार्यालयले कसले छिटो गणना गर्ने उपकरण बनाउन सकिन्छ भनी प्रतियोगिता गर्यो। हर्मन होलिरिथले ट्याबुलेटिङ मेसिन बनाई प्रतियोगितामा भाग लिएर प्रतियोगिता समेत जिते। उनले यो उपकरणको सहायताले अमेरिकाको 1890 को जनगणना कार्य 9 देखि 10 वर्ष लाग्ने अनुमान गरिएको काम 3 वर्षमै छोटो र कम खर्चमै सम्पन्न भएको थियो। सन् 1896 मा हेरिटले स्थापित गरेको ट्याबुलेटिङ मेसिन कम्पनी पछि अर्को कम्पनीसँग मिली विश्व प्रसिद्ध कम्पनी IBM इन्टरनेसनल बिजनेस मेसिन कम्पनीको रूपमा स्थापना गरे, जुन हालसम्म पनि विश्व प्रसिद्ध छ। विद्यार्थी भाइ बहिनीहरू, विद्युत उत्पादन नभएको समयमा मानिस वा हातको सहायताले सञ्चालन गरिने उपकरणको विकास हुँदै जाने क्रममा विद्युतद्वारा सञ्चालन हुने उपकरणको सुरुवात भएको थियो। अब म केही उपकरणका बारेमा छोटकरीमा जानकारी दिन चाहन्छु। मार्क आई। इस्वी सम्वत 1940 मा हार्वर्ड विश्वविद्यालयका प्रोफेसर हार्वर्ड आइकन र IBM का इन्जिनियर्सहरूद्वारा निर्माण गरिएको पहिलो विद्युतद्वारा सञ्चालन हुने पहिलो प्रोग्रामेबल कम्प्युटरलाई मार्क आई भनिन्छ। मार्क आईलाई IBM ASCC इन्टरनेसनल बिजनेस मेसिन अटोमेटिक सिक्वेन्स कन्ट्रोल्ड क्याल्कुलेटर पनि भन्ने गरिन्छ।
यो एक जटिल किसिमको मेसिन तयार गरिएको थियो। यसको बनावट जटिल र आकार विशाल थियो। मार्क आईको लम्बाइ 51 फिट, उचाइ 3 फिट र तौल 30 टन थियो। यसमा 500 माइल लामो तारले 7,50,000 विभिन्न पाखुर्जालाई जोडिएको थियो। यसमा 18,000 भ्याकुम ट्युबहरूको प्रयोग गरिएको थियो। यसले धेरै मात्रामा विद्युत खपत गर्नुको साथै ताप बढी मात्रामा उत्पादन गर्दथ्यो। ग्रेस हेपर मार्क आईको प्रोफेसर थिए, जसले पहिलो कम्प्युटर बग अर्थात् भाइरस पत्ता लगाएका थिए। अब म अर्को इलेक्ट्रोमेकानिकल कम्प्युटरतर्फ लाग्न चाहन्छु। एटानासफ बेरी कम्प्युटर, एबीसी कम्प्युटर। जोन भासेन एटानासफ र उसका विद्यार्थी क्लिफर्ड बेरी मिली पहिलो पल्ट क्यापासिटर प्रयोग गरी इलेक्ट्रोनिक चार्ज भण्डारण गर्ने उपकरणलाई एटानासफ बेरी कम्प्युटर भनिन्छ। इलेक्ट्रिक चार्जलाई बाइनरी नम्बर 0 र 1 ले प्रतिनिधित्व गरे, जसलाई बाइनरी नम्बर सिस्टम भनिन्छ। यसमा 3000 बिट भण्डारण गर्ने क्षमता राख्दथ्यो। अब म अर्को इलेक्ट्रोमेकानिकल कम्प्युटरतर्फ लाग्न चाहन्छु। इनिक। इस्वी सम्मत 1946 मा दोस्रो विश्वयुद्धको दौरानमा सैनिक प्रयोजनको लागि जोन विलियम माउटुली र जेपी इकर्टले कार्यक्षमता पहिलेका कम्प्युटर भन्दा निकै बढी भएको उपकरणलाई इनिक भनिन्छ। यसको आकार 10 फिट अग्लो र 1000 स्क्वायर फिट कोठा आवश्यक पर्दथ्यो। यसमा 77,000 रेजिस्टरहरू, 10,000 क्यापासिटरहरू, 60,000 स्विचहरू र 18,000 भ्याक्युम ट्युब जडित थियो। यसले 1,80,000 वाट विद्युत खपत गर्दथ्यो। यसको तौल 30 टन थियो। यो कम्प्युटरलाई पहिलो जेनरल पर्पोज कम्प्युटर पनि भनिन्छ। अब म अर्को इलेक्ट्रोमेकानिकल कम्प्युटरतर्फ लाग्न चाहन्छु। एडस्याक। इस्वी सम्मत 1945 मा जोन भ्यान ज्युमनले सूचना तथा डाटाहरू भण्डारण गर्ने एडस्याक सिद्धान्त पत्ता लगाएपछि सोही सिद्धान्तमा रही इस्वी सम्मत 1949 मा क्याम्ब्रिज विश्वविद्यालयमा मार्सी ब्लिक्टोले 3000 वटा भ्याकुम ट्युबहरूको प्रयोग गरी सूचना तथा डाटाहरू भण्डारण गर्ने एडस्याक कम्प्युटर निर्माण गरेका थिए। यसको जम्मा भण्डारण गर्ने गति 1500 माइक्रोसेकेन्ड र 4000 माइक्रोसेकेन्ड गुणन गर्ने समय लाग्दथ्यो। यसले 30 किलोवाट विद्युत खपत गर्दथ्यो। अब म अर्को इलेक्ट्रोमेकानिकल कम्प्युटरतर्फ लाग्न चाहन्छु। युनिभ्याक। इस्वी सम्मत 1951 मा जोन म्याउचुली र जेपी एकर्टले स्थापना गरेको युनिभर्सल एकाउन्टिङ कम्पनीमा पहिलो व्यापारिक प्रयोजनको लागि बनाइएको जनरल कम्प्युटरलाई युनिभ्याक कम्प्युटर भनिन्छ। यो कम्प्युटर पहिलो पल्ट धेरै मात्रामा उत्पादन गरिएको थियो। यसमा म्याग्नेटिक टेप इनपुट र भण्डारणका लागि प्रयोग गर्दथे र इलेक्ट्रोनिक टाइपराइटर आउटपुटको लागि प्रयोग गर्दथे। यसको भण्डारण क्षमता 1000 शब्द वा 12,000 वटा अक्षरहरू थिए। यसले 0.525 मिलिसेकेन्ड जम्मा गर्ने र 2.15 मिलिसेकेन्ड गुणन गर्ने र 35 मिलिसेकेन्ड भाग गर्न समय लिन्थे। यसको बनावट 25 फिट चौडाइ 50 फिट लम्बाइ थियो। यसले 120 केभीए विद्युत खपत गर्दथ्यो। अब म अर्को इलेक्ट्रोमेकानिकल कम्प्युटरतर्फ लाग्न चाहन्छु। इडभ्याक। इस्वी सम्मत 1952 मा जोन म्याउचुली र जेपी एकर्टले स्टोर प्रोग्राम सिद्धान्तमा रहेर प्रोसेसर, मेमोरी र स्टोर प्रोग्राम राखी तयार पारिएको कम्प्युटरलाई इडभ्याक कम्प्युटर भनिन्छ। यसमा 4000 भ्याकुम ट्युब र 10,000 क्रिस्टल डाइट्स प्रयोग गरिएको थियो। विद्यार्थी भाइबहिनीहरू, यतिन्जेल मैले तिमीहरूलाई कम्प्युटरको इतिहाससँग सम्बन्धित केही जानकारी राखेको छु। विद्यार्थी भाइबहिनीहरू, अब लागौँ नेपालमा कम्प्युटरको इतिहासको बारेमा जानकारीतर्फ।
नेपालमा कम्प्युटरको इतिहास विक्रम सम्वत 2028 सालमा तत्कालीन सरकारले दोस्रो पुस्ताको IBM 1401 कम्प्युटरलाई जनगणनाको लागि भित्राएको थियो। यस कम्प्युटरको मद्दतले 1 वर्ष 7 महिनामा नेपालमा बसोबास गर्ने 1,12,50,000 जनताको गणना गरेको थियो। पछि IBM 1401 कम्प्युटरलाई सरकारले किनेर राष्ट्रिय तथ्याङ्क विभागलाई जिम्मा दिएको थियो। 2031 सालमा IBM 1401 कम्प्युटरको मद्दतबाट इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टरको स्थापना भएको थियो, जुन हाल विघटन भइसकेको छ। IBM 1401 कम्प्युटर पछि विक्रम सम्वत 2038 सालमा ICL 2950 खरिद गरियो। यसको मद्दतबाट पहिलेको जनगणना भन्दा छिटो गणना गर्न सक्षम भए। विक्रम सम्वत 2039 सालमा नेपाली बजारमा पनि माइक्रो कम्प्युटर एप्पल, भेक्टर, सिरस भित्रिन थालेको र हाल प्राय सबै ब्रान्ड र क्षमताका कम्प्युटरहरू नेपालमा पाइन थालेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। आज मैले कक्षा 8 को कम्प्युटर विज्ञानको पाठ 2 को विषयवस्तु बारेमा जानकारी दिएको छु। साथै यो पाठसँग सम्बन्धित केही जिज्ञासा भए यस नेपाल मिडिया हाउसको युट्युब च्यानलको कमेन्ट बक्समा गएर आफूलाई जानकारी लिन चाहेको जिज्ञासा कमेन्ट गरेर पठाउन नबिर्सनुहोला। अर्को भिडियोमा कक्षा 8 को कम्प्युटर विज्ञानको पाठ 3 लिएर उपस्थित हुने नै छु। अहिलेलाई भने नेपाल मिडिया हाउसको यो युट्युब च्यानलसँगै म जयप्रकाश पौडेल पनि ओझेल हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईको आजको दिन शुभ रहोस्।